राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। आइतबार तिहारको मुख्य दिन भाइटिका। दाजुभाइले दिदीबहिनीबाट टिका ग्रहण गर्ने। शुभ साइत बिहान 11:37 बजे। सत्ता सम्हालेको 3.5 महिनासम्म आएन प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो। पहिलो विदेश भ्रमण चीनबाट सुरु गर्ने तयारी। उज्यालोको पर्व तिहारमा नागरिकलाई नियमित विद्युत सेवा दिन प्राधिकरण सफल। व्यापारी घरानाको बाँकी बक्यौता असुली मामलाले कार्यकारी निर्देशक कुलमानको पद भने सङ्कटमा। नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अघि बढाउने प्रधानमन्त्री ओलीको भनाई। भक्तपुरका कला संस्कृति संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। भीषण वर्षाका कारण मंगलबार दक्षिण पूर्व स्पेनमा आएको बाढीमा परि मृत्यु हुनेको संख्या 200 नाग्यो। कैयौं बेपत्ता। र द हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग 40 रनले पराजित। सेमिफाइनल र फाइनल खेल आइतबार हुने। अब न्यूज विस्तारमा सुरु गरौं तिहारको प्रसंगबाट। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आइतबार दाजुभाइले दिदीबहिनीबाट टिका ग्रहण गर्दैछन्। यमपञ्चकको 5औं दिन पर्ने भाइटिका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाएर मनाइने गरिन्छ। दिदीबहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइटिकाको शुभ साहित आइतबार बिहान 11:37 बजे रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले उल्लेख गरेको छ। तर भाइटिकाको टिका आइतबार दिनभर लगाउन कुनै बाधा नभएको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपत्यादि वनस्पत्यन्त देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायत फूलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेल रोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छेअनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा आदि सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीहरूको दोस्रो ठूलो चाड तिहार मंगलबारदेखि सुरु भएको थियो। नेपालीहरूको महान चाड तिहारको चौथो दिन शनिबार गाई पूजा गरेर मनाइएको छ। घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजाआजा गरेका हुन्। यमपञ्चक अर्थात् तिहारको चौथो दिन गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिई मनाइन्छ। गौशालामा गाईलाई पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। यस दिन नेपालीहरूको घर, गोठ र गौशालामा रहेको गाईको विशेष पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईको पूजा गरी मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा
दायाँ हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। अब अहिले हामी गोवर्धन पूजा पनि गर्छौँ होइन। गोवर्धन पूजाबाट गर्ने सिकाएर प्रकृतिको पूजा कृष्ण भगवानले सिकाउनु भएर सबलाई रक्षा गर्नुभएको थियो। इन्द्रको घमण्ड पनि तोड्नु भएको थियो। त्यही हामीले आफ्नो सनातन धर्मलाई अब आफ्नो पछिल्लो पुस्तासम्म संरक्षण गरेर यिनीहरूमा दिँदै जाने। घरमा गाई नभएकाले पशुपतिको गौशाला र अन्य गाई पालन गरेको ठाउँमा गएर गाई पूजा गरेका छन्। उज्यालोको पर्व तिहारमा नियमित विद्युत सेवा प्रवाह गरेर प्राधिकरणले नागरिकको मन जितेको छ। धेरैले देशलाई लोड सेडिङ मुक्त गर्ने कार्यकारी निर्देशक कुलमान घिसिङलाई धन्यवाद भनेका छन्। तर ठूला व्यापारिक घरानाबाट बाँकी बक्यौता उठाउने सवालमा सरकार र कुलमान बीचको फरक मतले कुलमानको पद भने धरापमै छ। कसरी हेरौं यो रिपोर्ट। एउटा दुर्लभ अवसर नै मान्नुपर्छ। वर्ष 2081 को तिहार सिंगै देशले बत्तीको नियमित झिलिमिलीका बीच गुजारेको छ। उसै पनि उज्यालोको पर्वले सम्बोधन गरिने नेपालीको दोस्रो महान चाड तिहारमा कुनै प्रकारको अवरोध र समस्या बिना नै देशले उज्यालोको पर्व उज्यालै उज्यालोमा मनाउन पायो। उज्यालोको पर्व तिहारलाई पुरै झलमल्ल बनाइदियो नेपाल विद्युत प्राधिकरणले, अनि त्यही प्राधिकरणलाई यो स्तरको सक्षम बनायो त्यहीको कुशल नेतृत्वले। हो, कुनै पनि संस्थाको एक काबिल नेतृत्वले संस्थाको घोषित लक्ष्य प्राप्ति र नागरिक सेवामा अतुलनीय योगदान दिन सक्छ भन्ने उदाहरण हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। त्यही प्राधिकरण हो जसले नागरिकलाई लामो समय लोड सेडिङको सूची पठाउँथ्यो, तर अचेल बत्ती मात्र पठाउँछ निरन्तर। जगजाहेर छ देशले वर्ष 2075 यता लोड सेडिङको मार र भार खेप्नु परेको छैन। त्यसैले नागरिकको जीवन दैनिकी र राष्ट्रको समृद्धिमा अहिले होस्टेमा हैँसे भइरहेको छ। सबैको घर बस्ती उज्यालिएको छ। नेपाल विद्युत प्राधिकरणले तत्कालीन समयमा भइरहेको लोड सेडिङलाई 2073 सालको लक्ष्मी पूजाको दिनबाट परीक्षणका रूपमा अन्त्यको सुरुवात गरेको थियो। परीक्षण सफल हुँदै गएपछि 75 साल वैशाखबाट देशलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त घोषणा गरिएको थियो। अहिले मुलुक लोड सेडिङबाट मुक्त मात्र छैन, देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत निर्यात भइरहेको छ। विद्युतको खुद आयातकर्ताबाट गत आर्थिक वर्षबाट नेपाल खुद निर्यातकर्ता बनेको छ। विगत वर्षमा झैं यस वर्ष लक्ष्मी पूजाका दिन मुलुकभर बिना अवरोध विद्युत आपूर्ति गर्न प्राधिकरण सफल हुँदा नागरिकले प्राधिकरणको जयगान गाएका छन्। प्राधिकरणले लक्ष्मी पूजाको दिन विद्युत अवरोध हुन नदिन मुलुकभर रहेका वितरण केन्द्र, विद्युत गृहका प्रमुखहरू र त्यहाँ रहेका प्राविधिक कर्मचारीलाई तयारी अवस्थामा राखेर जनउत्तरदायी सरकारी सेवा प्रदायक संस्थाको नयाँ छवि निरन्तर गरेको छ। विद्युत प्राधिकरणले अहिले विद्युतमा देशलाई आत्मनिर्भरता र आम्दानीको राजमार्गमा डोर्याउँदै गर्दा नागरिकले घर घर र बस्ती बस्तीबाट प्राधिकरणको जयगान गर्दै गर्दा प्राधिकरणलाई यो स्तरमा सफल बनाउने त्यहाँका कार्यकारी निर्देशक कुलमान घिसिङ भने खुकुरीको धारमाथि पर्नु भएको छ। ठूला व्यापारी घरानाहरूले वर्षौंदेखि नतिरेको लोड सेडिङकालीन अरबौंको बेलो उठाउने कुलमानको कदमप्रति व्यापारी व्यवसायीहरू सरकारको आडमा कुलमानलाई ठेगान लगाउन भगीरथ प्रयत्न गरिरहेका छन्। ऊर्जा मन्त्री र प्रधानमन्त्री बिल नतिर्ने व्यापारी व्यवसायीको पक्षमा देखिएका छन्। लोड सेडिङ अन्त्यको जस आफ्नो बदला कुलमानलाई दिएकोमा रुष्ट प्रधानमन्त्री केपी शर्मा ओली पनि कुलमानप्रति प्रसन्न देखिनुहुन्न। एमालेका महासचिव शङ्कर पोखरेलले केही वर्ष अघि नै एक सार्वजनिक समारोहमा नै कुलमानले नभई केपी ओलीले लोड सेडिङ अन्त्य गरेको भाषण ठोक्नु भएको थियो। ठूला व्यापारी घरानाले प्राधिकरणलाई बुझाउन बाँकी अरबौंको बेल उठाउन उनीहरूको लाइन काटिदिने कुलमान र लाइन काटेकोमा रुष्ट प्रधानमन्त्री ओली वा ऊर्जा मन्त्री दीपक खड्काले कुनै पनि बेला कुलमानलाई पच्युत गर्न सक्ने आशंकाका बादलहरू विद्यमान छन्। निश्चित स्वार्थ समूहको चङ्गुलमा फस्ने राजनैतिक नेतृत्व र सरकारका प्रतिनिधिको गतिविधिले कुनै पनि बेला कुलमान अपदस्थ भएको खबर आएमा आश्चर्य नमाने हुने अवस्था छ। तर नागरिकलाई उज्यालो सेवा दिएर देशलाई हँसाएका कुलमान नेतृत्वको प्राधिकरणलाई अहिलेका विभागीय ऊर्जा मन्त्री दीपक खड्का वा प्रधानमन्त्री ओलीले हटाउनेमा भन्दा थप बलशाली बनाउनेमा जोड गरे त्यही नै जनभावनाको असली कदर हुनेछ। किनभने कुलमान अब व्यक्ति होइन, सरकारी सेवक र सेवा प्रवाह कस्तो हुनुपर्छ भन्ने एक मानक प्रवृत्ति बनेको तथ्य सरकारमा बस्ने वा कुलमानलाई नरुचाउने शक्ति समूहले पनि बुझ्नै पर्ने तथ्य हो। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 मा नेपालले उच्च स्तरीय सहभागिता जनाउने भएको छ। आगामी नोभेम्बर 11 देखि 22 तारिकसम्म अजरबैजानको बाकुमा हुने कोप 29 सम्मेलनमा नेपालले राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागिता जनाउने वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठाकुरीले जानकारी दिनुभयो। यसअघि सन् 2009 मा डेनमार्कको कोपनहेगनमा भएको 15औं सम्मेलनमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल, सन् 2018 मा पोल्यान्डमा भएको 24औं सम्मेलनमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, सन् 2021 मा संयुक्त अधिराज्यको स्कटल्यान्डमा सम्पन्न 27औं सम्मेलनमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र सन् 2023 मा संयुक्त अरब इमिरेट्सको दुबईमा सम्पन्न 28औं सम्मेलनमा नेपालले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा उच्च स्तरीय सहभागिता जनाएको थियो। उच्च स्तरीय प्रतिनिधित्वले सम्बन्धित मुलुकले सम्मेलनलाई कति गम्भीर रूपमा लिएको छ भन्ने सन्देश जानेर यसले निर्णय क्षमता र कार्यान्वयनमा पनि ठूलो महत्त्व राख्ने यस क्षेत्रका जानकारहरूको भनाइ छ। कोप 29 जलवायु वित्तका दृष्टिकोणले महत्त्वपूर्ण हुने भएकाले नेपालले पनि यसैमा केन्द्रित भएर आफ्नो एजेन्डा प्रस्तुत गर्दैछ। साथै हिमालदेखि समुद्रसम्मको अवधारणालाई स्पष्ट र सशक्त रूपमा उठाइने सरकारले भनेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। आइतबार तिहारको मुख्य दिन भाइटिका। दाजुभाइले दिदीबहिनीबाट टिका ग्रहण गर्ने। शुभ साइत बिहान 11:37 बजे। सत्ता सम्हालेको 3.5 महिनासम्म आएन प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो। पहिलो विदेश भ्रमण चीनबाट सुरु गर्ने तयारी। उज्यालोको पर्व तिहारमा नागरिकलाई नियमित विद्युत सेवा दिन प्राधिकरण सफल। व्यापारी घरानाको बाँकी बक्यौता असुली मामलाले कार्यकारी निर्देशक कुलमानको पद भने सङ्कटमा। नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अघि बढाउने प्रधानमन्त्री ओलीको भनाई। भक्तपुरका कला संस्कृति संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। भीषण वर्षाका कारण मंगलबार दक्षिण पूर्वी स्पेनमा आएको बाढीमा परिमृत्यु हुनेको संख्या 200 नाग्यो। कैयौं बेपत्ता। र द हङकङ सक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग 40 रनले पराजित। सेमिफाइनल र फाइनल खेल आइतबार हुने। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई भव्य स्वागत गरेको भारतले नेपालका प्रधानमन्त्री केपीलाई भने भ्रमणको निम्तो दिएको छैन। प्रधानमन्त्री ओलीको निम्तो अनुसार भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण भइहाल्ने संकेत पनि छैन। त्यसैले प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण मङ्सिरको दोस्रो साता चीनबाट हुने चर्चा छ। पहिलो भारत जाने नेपाली प्रधानमन्त्रीहरूको अघोषित परम्परालाई क्रमभङ्ग गर्नु प्रधानमन्त्री ओलीको रहर होला कि बाध्यता? एक टिप्पणी। कुनै घोषित परम्परा नभए पनि लामो अभ्यास नै हो कि नेपालका प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारतबाटै सुरु हुने गर्छ। बिरलै नेपाली प्रधानमन्त्रीहरू होलान् जसले सत्ता सम्हालेपछि नयाँ दिल्लीको दर्शन गरेनन्। अहिले कांग्रेस एमाले गठबन्धनका प्रधानमन्त्री केपी ओलीले भने प्रधानमन्त्री भएर हनीमुन पिरियड सकाइसक्दा पनि भारत भ्रमणको निम्तो पाउनु भएको छैन। तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका ओलीलाई भारतले निम्तो नदिएकै कारण उहाँ नयाँ दिल्लीको अतिथि बन्न पाइरहनु भएको छैन। जबकि यसअघि 2 पटकको प्रधानमन्त्रीत्व कालमा ओलीले दिल्ली दर्शन सुरुमा नै पाउनु भएको थियो। अहिले पनि ओलीका लागि दिल्लीको निम्तो आएको छैन। बरु सट्टामा प्रधानमन्त्रीले उत्तरी छिमेकी चीनको भ्रमण तयारी थालेका अपुष्ट चर्चाहरू चलिरहेका छन्। प्रधानमन्त्री कार्यकालका एक उच्च अधिकारीका अनुसार 17 देखि 20 मङ्सिरसम्म मिति तय गरेर चीनले प्रधानमन्त्री ओलीलाई औपचारिक भ्रमणको निमन्त्रणा पठाएको छ।
भ्रमणको गृह कार्य पूरा गरेर तिहारपछि बस्ने मन्त्री परिषद बैठकले कार्यतालिका अनुमोदन बताइएको छ। तर यसबारे प्रधानमन्त्रीको सचिवालय वा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ वा तालुकदार परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी केही गराएको छैन। सरकारी उच्च अधिकारीहरू वा एमालेका शीर्ष नेताहरू पनि यसबारेमा मौन छन्। औपचारिक जानकारी नदिए पनि नयाँ दिल्लीले लामो समय निम्तो नदिएको झोकमा प्रधानमन्त्री ओलीले बेइजिङको भ्रमण गरेमा त्यो कुनै आश्चर्य हुने छैन। चीनले उसै पनि रुचाउने नेपाली वाम नेता मध्येका पर्ने ओलीका लागि पहिलो विदेश भ्रमण चीन हुन गएमा त्यो आफैमा अर्को संयोग हुनेछ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुन अमेरिका गएका बेला चीनिया विदेश मन्त्रीसँग भेटवार्ता गर्नुभएको थियो। त्यसबेला नै भ्रमणका बारेमा कुरा भएको बताइएको छ। यथार्थ हो कि प्रधानमन्त्रीमा नियुक्त भएको 3.5 महिनासम्म ओलीले औपचारिक विदेश भ्रमण गर्नुभएको छैन। गत महिना अमेरिकामा भएको संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले औपचारिक विदेश भ्रमण भारतबाट सुरु गर्ने चर्चा केही समय अगाडि चलेको पनि थियो। तर भारतबाट औपचारिक निमन्त्रणा नआएका कारण त्यो हुन सकेको छैन। ओली सरकारकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भारत भ्रमण भने भव्य भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च सम्मानका साथ मन्त्री राणालाई स्वागत गर्नुभएको थियो। मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको औपचारिक निम्ता समेत दिइसक्नु भएको थियो। तर अहिलेसम्म भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण पनि हुन सकेको छैन। मात्रै होइन, तत्काल भारतीय प्रधानमन्त्री नेपाल आउने संकेत पनि देखिएको छैन। राजनीतिक विश्लेषकहरू नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री ओलीले गरेका केही निर्णयलाई बहाना बनाएर भारतले दुवै पक्षको भ्रमणमा अलमल गरिरहेको अनुमान गर्छन्। भारतले नेपालले 2072 सालमा संविधान जारी गर्दा आफ्नो सुझाव नमानेको भन्दै देखिने गरी फरक मत राखेको थियो। भारतीय नियन्त्रणमा रहेका नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समेटेर नयाँ चुच्चे नक्सा जारी गरेको विषयले पनि भारत असन्तुष्ट छ। अघिल्लो सरकारले चुच्चे नक्सा अंकित 100 रुपियाँको नोट छाप्ने निर्णयबाट पनि भारतलाई चिढ्याएको अनुमान गरिन्छ। वर्तमान कांग्रेस एमालेका सत्ता गठबन्धन पनि भारतलाई सुईको नदी बनेको आलोकमा यो सरकारलाई भारतीय निमन्त्रणा नआएको पनि ठानिन्छ। तर स्मरणीय तथ्य के हो भने पहिलो चीन भ्रमण गरेकै परिणाम जस्तो देखिने गरी 2066 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9 महिनामै बहुमतको सरकारबाट राजीनामा गर्नु परेको थियो। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल सम्बत 1145 प्रारम्भ भएको छ। शनिबार बिहान सूर्योदयसँगै नेपाल सम्बतको स्वागत गरिएको छ। नेपाल सम्बत 1145 को स्वागतमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा शुभकामना र्याली निकालिएको थियो। राष्ट्रिय विभूति शंखधर साख्वाले 937 सालमा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको छ। नेपाल सम्बतलाई नयाँ वर्षको रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्य स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। गरिब नागरिकको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको भन्दै 2056 सालको नयाँ वर्षको दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले शंखधर साख्वालाई राष्ट्रिय विभूति र 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। शंखधर साख्वा प्रतिष्ठानले शनिबार भक्तपुरको मध्यपुर स्थित शंखधर साख्वा चोकमा आयोजना गरेको नेपाल सम्बतका प्रवर्धक एवं राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गरेपछि उहाँले भाषा, संस्कृति, सभ्यतालाई जोगाउन व्यक्तिगत र प्रधानमन्त्री दुवै हैसियतमा आफू तयार रहेको बताउनु भएको हो। प्रधानमन्त्रीले नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न प्रक्रिया अगाडि बढाउने बताउँदै प्रतिष्ठानका केही जायज माग राज्यको क्षमता अनुसार क्रमशः पूरा गरिने प्रतिबद्धता जनाउनु भएको छ। हाम्रो आफ्नै भाषा, आफ्नै सभ्यता, आफ्नै संस्कृति छ र नेपाल भाषा खास गरी उपत्यकाको नेवार सभ्यता र यहाँको संस्कृति दुनियाँका लागि एउटा असाधारण र अनुपम छ। नेपाली संस्कृति भन्दा, नेपाली परिकारहरू भन्दा, नेपालका वाद्यवादनहरू भन्दा
सबभन्दा पहिले आउँछ नेवारी संस्कृति, नेपाल भाषा र वाद्यवादन, गीत, लय आदि। हरेक चाड अनुसारका बाजाहरू, वाद्यवादन, संस्कृति, धुनहरू, नृत्यहरू, हरेक देवता अनुसारका नृत्यहरू, गणेश नृत्य, भैरव नृत्य, शिव नृत्य, अनेक प्रकारका नृत्यहरू भएको यो संस्कृति, देवदेवीहरूका काली नाच, भैरवनाथदेखि लिएर अनेक नाचहरू। प्रधानमन्त्री ओलीले हाम्रा धार्मिक सांस्कृतिक चाडपर्वहरूलाई राष्ट्रिय एकताका साथ अघि बढाउनु पर्ने पनि बताउनु भएको छ। नेपाल सम्मत जस्ता चाडपर्वहरू सिङ्गो राष्ट्रको गौरव र उपलब्धि भएकाले यसलाई राष्ट्रिय एकताका साथ अघि बढाउनु पर्ने प्रधानमन्त्री ओलीको आग्रह थियो। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति प्रत्येक समाजको प्राण तत्त्व भएको बताउनु भएको छ। शनिबार भक्तपुरमा नेपाल सम्मत 1145 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्राण तत्त्व मजबुत भएपछि मात्रै बाहिरी स्वरूप मजबुत हुने उल्लेख गर्नुभयो। उहाँले नेपालीहरूको विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको समृद्धि पुँजी भएको बताउनु भयो। उहाँले नेपालमा 131 वटा भाषाले बोकेको दर्शन, साहित्य, ज्ञान र यसलाई एकीकृत ढङ्गले जोगाउन जरुरी रहेको बताउनु भयो। सबै भाषा संस्कृतिलाई प्रवर्धन र संरक्षण गर्न सरकार तत्पर रहेको उहाँको दाबी छ। वास्तवमा हामी नेपालीहरूको संस्कृति, विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति हाम्रो समृद्धि हो, हाम्रो पुँजी हो, हाम्रो सम्पत्ति हो। यसलाई अगाडि बढाउने सन्दर्भमा हाम्रा प्रत्येक भाषा, अहिले 131 वटा भाषा पुगेका छन् नेपालमा। 131 वटा भाषाले बोकेको दर्शन, साहित्य, ज्ञान, त्यसलाई एकीकृत ढङ्गले कसरी हामी संश्लेषणात्मक ढङ्गले अगाडि बढाउन सक्छौँ, तिनलाई जोगाउन सक्छौँ, तिनलाई प्रवर्धन गर्न सक्छौँ भन्ने दिशामा हामी आगामी दिनमा तत्परताका साथ लाग्नेछौँ। संस्कृति भनेको प्रत्येक समाजको प्राण हो। मन्त्री पाण्डेले आगामी दिनमा राष्ट्रिय विभूति शङ्खधर साक्वाले बोक्नु भएको दर्शनलाई अघि बढाउन एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता रङ्गोलले नेपाल सम्बतलाई हरेक नेपालीले बुझ्ने सम्बत बनाउनु पर्ने बताउनु भएको छ। नेपाल सम्बत 1145 को अवसर पारेर शनिबार काठमाडौँमा बसन्तपुरमा आयोजित एक समारोहमा बोल्दै उहाँले सो आवश्यकता औल्याउनु भएको हो। उपमेयर डङ्गोलले व्यावहारिक पक्षमा नेपाल सम्बत हरेकले लागू गर्दै आएको भए पनि त्यसको महत्त्व बोध गराउने कार्यलाई, यसलाई प्रशासनिक रूपमा अघि बढाउने कार्यलाई पनि तीव्रता दिनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले नेपाल सम्बतलाई सरकारले राष्ट्रिय सम्बतको मान्यता दिएको स्मरण गराउँदै त्यसको प्रयोगलाई अघि बढाउने कुरालाई दिनचर्याको रूपमा सबैले अघि बढाउनु पर्ने पनि बताउनुभयो। सरकारबाट हामीले राष्ट्रिय सम्बत हुनुपर्छ भनिसकेका छौँ, राष्ट्रिय सम्बत भइ पनि सकेको छ। अब यसलाई लागू गर्नका लागि भने सरकारको पक्षबाट मात्र अपुग हुन सक्छ। हामीले दिनचर्यामा पनि प्रयोग गर्ने हामी सबैजनाको जिम्मेवारी हो, दायित्व हो भनेर त्यो दायित्व वहन गरौँ पनि भन्न चाहन्छु। त्यस अवसरमा उपमेयर डङ्गोलले नेपाल सम्बत समारोहका लागि काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आएको र त्यसलाई सदैव निरन्तरता दिने पनि बताउनु भयो। राजनीतिक दलहरूबीच सम्बन्ध सुधारका खास घटनाक्रमहरू नहुँदै यस वर्षका चाडपर्वहरू सम्पन्न भएका छन्। दशैं तिहारमा दलहरू नजिकिने राजनीतिक संस्कार यस वर्ष खास दृश्यमा देखिएनन्। एक रिपोर्ट। सत्ता पक्ष र विपक्षी दलहरू बीचको सम्बन्ध सुधारका कुनै घटनाक्रमहरू नहुँदै यस वर्षका ठूला चाडहरू बिदा भए। सत्ता गठबन्धनका कांग्रेस एमाले एकातिर र विपक्षी दलहरू अर्कोतिर रहेकै स्थितिबीच यस वर्षका चाडपर्व सकिए। दशैं सकिएपछि तिहार अघि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गरे। उपसभापति डोलप्रसाद अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेटेको विषयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा असन्तुष्टि चुलिएका खबरहरू पनि बाहिरिए। करिब 2 हप्तादेखि आफ्ना सभापति रवि लामिछाने कास्की जिल्लाको प्रहरी हिरासतमा रहेका कारण सत्ता पक्षसँग रासोपाको सहज सम्बन्ध छैन। राजनीतिक प्रतिशोधका लागि आफ्ना सभापतिलाई थुनिएको भन्दै रासोपाले विरोध गरिरहेको छ।
कार्तिक 10 गते बसेको रासोपाको केन्द्रीय समितिको बैठकले डोलप्रसाद अर्यालको संयोजकतामा 7 प्रदेश सभापति रहेको आन्दोलन सञ्चालन मूल समिति र अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा राजनीतिक नागरिक संवाद समिति बनायो। यो समितिले अन्तर्दलीय संवाद मार्फत नयाँ समझदारी निर्माणको कुनै देखिने काम गरेको छैन। अन्य राजनैतिक दलसँग संवादको जिम्मेवारी पाएका डाक्टर वाग्लेलाई छलेर अर्यालले प्रधानमन्त्री र गृहमन्त्री भेटेपछि नेताहरू रुष्ट बनेका टिप्पणीहरू पनि भइरहेका छन्। रासोपा र सत्ता गठबन्धनका दलबीच दशैं तिहारका बीचमा सम्बन्ध सुधारका सङ्केत देखिएन। उता मुख्य विपक्षी माओवादीसँग सत्ता गठबन्धनको तिक्ततापूर्ण सम्बन्ध सुधारमा पनि तिहारको उज्यालोले कुनै योगदान गरेको देखिएन। सत्ता पक्षले विपक्षीहरू नजिक ल्याउने खालका गतिविधिहरू पनि अघि बढाएन। बरु कार्यकारी प्रधानमन्त्री केपी ओली तिहार विदाको मेसोमा चन्द्रागिरीमा पुगेर सर्वसाधारणसँग रमाउन र कविता लेख्न व्यस्त देखिनुभयो। यो व्यवस्थाकै विरोध गर्ने दल राप्रपा र सत्ता पक्षको सम्बन्ध सुधारमा पनि खास उपलब्धिहरू देखिएका छैनन्। राप्रपा अध्यक्ष राजेन्द्र लेङदेनले तिहार अघि कर्णाली प्रदेश स्तरीय पार्टी कार्यक्रमहरू सम्पन्न गर्नुभयो। यसरी हेर्दा राजनीतिक अडान र मुद्दामा फरक भए पनि दलहरूले चाडपर्वका अवसरमा एकता प्रदर्शन गर्ने नेपाली अभ्यास पनि बिर्सिँदै गएको प्रतीत हुन्छ। कुनै पनि परम्परा र संस्कृतिले राजनीतिक तिक्तता र आपसी मनमुटावलाई मत्थर पार्दै सामाजिक एकता र सद्भाव कायम गर्न दृश्य अदृश्य योगदान गरिआएकै हुन्छ। किनभने सांस्कृतिक चाडपर्व आन्तरिक एकता मजबुत पार्ने माध्यम पनि हुन्। अनेकतामा एकताको अभ्यास नेपाली संस्कृतिका विशेषता पनि हुन्। तर अफसोस नै मान्नुपर्छ, नेपाली समाजमा जुन स्तरको सामाजिक एकता जीवित छ त्यो स्तरको राजनीतिक सद्भाव एकता र हार्दिकता भने दिन प्रतिदिन कमजोर हुँदै जान थालेको छ। वर्ष 2081 को चाडपर्वले पनि नेपाली राजनीतिक मैदानका खेलाडीहरूलाई आपसी मतभेद बिर्सेर सबैभन्दा पहिला देश र जनता भन्ने संस्कारमा समाहित गर्न सकेन। सत्ता पक्ष र प्रतिपक्षी कित्ताका दलहरूले आफ्नै डम्फु बजाउँदै दशैं जस्तै तिहार, नेपाल सम्वत र छठ जस्ता सांस्कृतिक चाडपर्वहरू मनाएका छन्। सत्ता पक्षले विपक्षीलाई पेल्ने र विपक्षीले पनि सत्ता पक्षलाई सत्तोसराप गर्ने बाहेक चाडपर्वले खास राजनीतिक सन्देश दिन सकेको देखिएन। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्ज स्थित कारागारको अनुगमन गर्नु भएको छ। शनिबार कारागार पुगेर मन्त्री यादवले त्यहाँको समस्याबारे जानकारी लिनु भएको हो। त्यस अवसरमा कैदी बन्दीले कारागारमा खानेपानीको अभाव भएको, शौचालय एउटा मात्रै भएको, भान्सामा समेत छाना नभएको लगायतका समस्या राखेको र आफूले तत्काल ती समस्या समाधानका लागि काम सुरु गर्न स्थानीय निकायलाई आग्रह गरिएको मन्त्री यादवले बताउनु भएको छ। स्थानीय तहका जनप्रतिनिधि र प्रहरी प्रशासन सहित कारागारमा पुग्नु भएका उहाँले ती समस्याहरू तत्काल समाधान हुने गरी काम गर्ने पनि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिनु भएको छ। बिजुलीको समस्या छ, वायरिङको चाहिँ लथालुथिङ वायरिङ छ, त्यसले गर्दा करेन्ट लागेर चाहिँ केही महिना अगाडि एउटा कैदीबन्दीको मृत्यु पनि भयो। अर्को चाहिँ महिला कैदीबन्दीको हकमा उहाँहरूको जुन किचन छ त्यो किचनको चाहिँ अब छाना छ, त्यो छानाको समस्या छ, फुटेको समस्या छ, त्यसले मर्मत गर्नु पर्यो, निर्माण गर्नुपर्ने यो अवस्था उहाँहरू बताउनुभयो र त्योबारे हामीले चाहिँ सबै सुने र तत्कालै के हुन सक्छ भने शौचालय बनाउने काम, बोर्डिङ गाड्ने काम, होइन, बिजुलीको चाहिँ वायरिङ गरिदिने काम, छाना फेर्ने काम तत्कालै मैले अब यो कुराको चाहिँ पहल गरेर सुरु गर्छौँ भनेको छु। र शौचालय त मेरै मन्त्रालय अन्तर्गत पर्छ र खानेपानी पनि मेरो मन्त्रालय अन्तर्गत पर्छ। यो दुईटा त मैले तत्कालै गर्नुपर्ने हो। त्यस अवसरमा मन्त्री यादवले कारागार प्रशासनलाई कैदी बन्दीको आधारभूत आवश्यकता पूर्ति गर्ने दिशामा सचेत भएर काम गर्न पनि निर्देशन दिनुभएको छ। जाजरकोट भूकम्पको 1 वर्ष बितेको छ। पोहोर कार्तिक 17 गते मध्यराती जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पले जाजरकोट, रुकुम पश्चिम सहितका जिल्लाका 154 जनाले ज्यान गुमाएका थिए। हजारौं निजी घर, सयौं विद्यालय र सरकारी भवन क्षतिग्रस्त भए पनि अहिलेसम्म घर तथा संरचना पुनर्निर्माणको थालनी हुन सकेको छैन। पोहोरको हिउँद, वैशाख, जेठको गर्मी र बर्खे झरी टहरोमै बिताएका कतिपय पीडितले अबको हिउँद पनि टहरोमै बिताउनु पर्ने अवस्था रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणलाई गति दिन सकेको छैन। भूकम्पसँगै अघिल्लो महिनाको बाढी, पहिरो र डुबानबाट विपद पीडित थपिए। भूकम्पबाट मात्रै 70,000 भन्दा धेरै घर
पूर्ण तथा आंशिक क्षति भएका छन्, तर पुनर्निर्माणका लागि सरकारले चासो नदिएको पीडितको गुनासो छ। सरकारी ढिलासुस्ती र उदासीनताले भूकम्प पीडितको अवस्था कष्टकर बनेको छ। 1 वर्षभित्रै स्थायी संरचना बनाउने घोषणा गरेको सरकारले काम कहिले थाल्ने हो टुङ्गो छैन। अब 1 सातापछि काठमाडौँ उपत्यका लगायत देशैभर चिसो बढ्ने सम्भावना रहेको छ। जलवायु तथा विपद व्यवस्थापनविद धर्मराज उप्रेतीले नोभेम्बर 9 पछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्ने बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मुलुकका केही स्थानमा हल्का वर्षा समेत भएकाले चिसो सुरु भएको छ। चिसोयाम सुरु भएपछि मानिसलाई दम, रुगाखोकी, ज्वरो लगायत समस्या उब्जने तथा चिसोको समयमा विभिन्न रोगको जीवाणु हावामा लामो समयसम्म बाँच्न सक्ने भएकाले सतर्कता अपनाउनु पर्नेमा जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। तिहारमा नेपालीको पहिचान झल्काउने परम्परागत ढाका टोपीको लोकप्रियता बढ्दो क्रममा छ। नेपाली पहिचान झल्काउने पहिरन ढाका टोपी विशेष गरी तिहारको भाइटिकामा दाजुभाइलाई उपहार दिने प्रचलन बढेको छ। एक रिपोर्ट। नेपालको महान चाड तिहारमा ढाका टोपीको माग र लोकप्रियता बढ्न थालेको छ। यो चाडका बेला विभिन्न धार्मिक र सांस्कृतिक कार्यक्रमसँगै नेपाली पहिचान झल्काउने परम्परागत पहिरन विशेष गरी ढाका टोपीको चलन बढेको देखिन्छ। ढाका टोपीले नेपाली संस्कृति र राष्ट्रिय पहिचानलाई अझै बलियो बनाउने भएकाले तिहारको अवसरमा विशेष महत्त्व पाइरहेको छ। काठमाडौँका विभिन्न बजारमा ढाका टोपी किन्नेको भिड देखिन थालेको छ। व्यापार व्यवसाय गर्नेहरूका अनुसार नेपाली युवाहरूमा ढाका टोपी प्रतिको आकर्षण बढ्दै गएको छ। विशेष गरी तिहारको भाइटिकामा दाजुभाइलाई ढाका टोपी उपहार दिने प्रचलन रहेकाले यो समयमा यसको व्यापार राम्रो हुने गरेको व्यवसायीहरू बताउँछन्। तिहारमा ढाका टोपीको व्यापारबाट ललितपुर पाटनका व्यापारीहरू सन्तुष्ट देखिएका छन्। स्थानीय व्यापारी नहकुल सिलवालले यस वर्ष पनि तिहारमा भाइटिकाका लागि ढाका टोपीको व्यापार राम्रो भएको उल्लेख गर्दै सन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले गत वर्षभन्दा यस वर्ष सो टोपीको मूल्य धेरै सस्तो भएको पनि जानकारी दिनुभयो। सर्वसाधारणले पनि लगाउन मिल्ने गरी सस्तोमा बजारमा टोपीहरू आएको व्यापारीहरूको भनाइ छ। उहाँहरूले ढाका टोपी नेपालको शान भएकाले त्यसको प्रयोग पनि बढ्दै गइरहेको प्रतिक्रिया दिनुभयो। विशेष गरी म चाहिँ यो टोपी बेच्ने काम भन्दा नि टोपी व्यापारी नै भन्नुपर्छ र यसको महत्त्व पनि यति राम्रो छ कि नेपालीहरूको महान उच्चता शिरलाई चाहिँ उच्च राख्ने एक त सगरमाथा दोस्रो चाहिँ नदीको हिसाबले चाहिँ टोपीलाई चाहिँ एकदम महत्त्व दिएको छ नेपालीहरू लगायत। अहिले त नेपाली मात्रै नभएर पनि विदेशमा पनि यसको लोकप्रियता बढ्दैछ र टोपीको सन्दर्भमा चाहिँ पोहोरको दाँजोमा अहिले एकदम सस्तो नै भएको छ। विशेष गरेर चाहिँ सानोतिनो वर्गको मान्छेले पनि लाउन सक्ने स्थितिको टोपीहरू चाहिँ आएको छ। पहिलाको तुलनामा भन्दा अरू चिजमा जति पनि बढे पनि टोपीमा चाहिँ घटेर आएको छ। नेपालमा चाडपर्व, दशैं, तिहार, विवाह, व्रतबन्ध लगायतका उत्सवमा ढाका टोपीको अधिक प्रयोग हुन्छ। विशेष गरी तिहारमा दिदी बहिनीले दाजुभाइहरूलाई उपहारको रूपमा पनि ढाका टोपी दिने चलन अधिक रूपमा रहेको छ। अर्कोतर्फ पहिचान र संस्कृति संरक्षणका पक्षधरहरूले ढाका टोपी जस्ता नेपाली परम्परागत पोसाकलाई नियमित रूपमा प्रयोग गर्नुपर्ने सन्देश दिएका छन्। यसरी तिहारमा ढाका टोपीको महत्त्व बढ्दै जानु नेपाली पहिचानको संरक्षण र प्रवर्धनका लागि सकारात्मक कदमका रूपमा हेरिएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। असिना सहितको मुसलधारे भीषण वर्षाका कारण मंगलबार दक्षिण पूर्वी स्पेनमा आएको बाढीमा परि मृत्यु हुनेको संख्या 200 नागेको छ। कयौं बेपत्ता भएका छन्। स्थानीय अधिकारीले ज्यान गुमाउनेको संख्या अझै बढी हुन सक्ने बताएका छन्। गत मंगलबार भ्यालेन्सिया नजिकैको
चिबा शहरमा वर्षभरिमा पर्ने पानी 8 घण्टामै परेको थियो। बाढीबाट सडक, रेलमार्ग र पुल भत्किएका छन्। कयौं फराकिलो क्षेत्र जलामय भएका छन्। सडकहरूमा बाढीले बगाएर ल्याएका सवारी साधनको थुप्रो छन्। केही भिडियोमा बगिरहेको मानिसलाई रुखले जोगाएको देखिन्छ। भारी वर्षा र असिनाले देशका अधिकांश भूभाग प्रभावित भएको छ। उडानका साथै यातायात सेवा अवरुद्ध छ। स्थानीय सञ्चार माध्यमले बेलेरिक टापुमा पनि व्यापक क्षति र मानिस हताहत भएको उल्लेख गरेका छन्। स्पेनका विभिन्न ठाउँमा शनिबार पनि पानी पर्ने सम्भावना रहेको त्यहाँका मौसमविदहरूले जनाएका छन्। न्यूज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको। बीसौं द हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग 40 रनले पराजित भएको छ। शनिबार भएको क्वार्टर फाइनल खेलमा श्रीलङ्काले नेपाललाई 40 रनले पराजित गरेको हो। 124 रनको लक्ष्य पछ्याएको नेपालले 5 ओभरमा अल आउट हुँदै 83 रन बनाउन सक्यो। त्यसअघि मिसन रोड मङकङमा टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 6 ओभरमा 2 विकेट गुमाएर 123 रन बनायो। विजेता श्रीलङ्काले फाइनल प्रवेशका लागि बंगलादेश र युए बीचको विजेतासँग खेल्नेछ। नेपालले बंगलादेश र युए बीच पराजित हुने टोलीसँग सेमी फाइनल खेल्नेछ। शुक्रबार इंग्ल्यान्डलाई हराएको नेपाल शनिबार अस्ट्रेलियासँगको जितसँगै समूह विजेता बनेर क्वार्टर फाइनलमा प्रवेश गरेको हो। नेपालले पहिलो पटक द हङकङ सिक्सेस प्रतियोगिता खेलेको हो। प्रतियोगितामा 12 टोली सहभागी छन्। प्रतियोगिताको सेमी फाइनल र फाइनल खेल आइतबार हुनेछ। ताजिकिस्तान र अफगानिस्तान विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि नेपाली पुरुष राष्ट्रिय फुटबल टोली घोषणा भएको छ। अन्तरिम मुख्य प्रशिक्षक नवीन नेउपानेले शुक्रबार घोषणा गरेको टोलीमा 4 नयाँ खेलाडी समावेश भएका छन्। नेपालले यही नोभेम्बर 13 देखि 19 को फिफा विन्डोमा ताजिकिस्तान र अफगानिस्तानसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल अन्डर 20 राष्ट्रिय टिमका फरवार्ड निराजन धामी सहित डिफेन्डरहरू अभिषेक वाइबा, रणदीप पौडेल र अञ्जन महर्जनले पहिलो पटक सिनियर टिममा स्थान बनाएका हुन्। यस्तै नेपालका लागि संयुक्त रूपमा कृतिमानी 13 गोल गरेका अञ्जन विष्टले पनि टिममा पुनरागमन गरेका छन्। चोटका कारण अञ्जनले जेठमा भएको फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2017 को संयुक्त छनौट अन्तर्गत युएई र यमन विरुद्धको खेल गुमाएका थिए। यस्तै गोलकिपर दीप कार्की, मिडफिल्डर एरिक विष्ट, रोहन कार्की, उत्सव राई र सुमित श्रेष्ठ पनि टिममा फर्किएका छन्। अनुभवी डिफेन्डर अनन्त तामाङ सहित मिडफिल्डर लकिन लिम्बू भने चोटका कारण टिममा नरहेको प्रशिक्षक नवीन नेउपानेले जानकारी दिए। नेपालको नोभेम्बरको फिफा विन्डोमा 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। फिफा विन्डो नोभेम्बर 13 देखि 19 सम्म, कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म रहेको छ। यही विन्डोमा नेपालले ताजिकिस्तान र अफगानिस्तान विरुद्ध खेल्न लागेको हो। स्पोर्ट्स न्यूजसँगै हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। आइतबार तिहारको मुख्य दिन भाइटिका। दाजुभाइले दिदीबहिनीबाट टिका ग्रहण गर्ने। शुभ साइत बिहान 11:37 बजे। सत्ता सम्हालेको 3.5 महिनासम्म आएन प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो। पहिलो विदेश भ्रमण चीनबाट सुरु गर्ने तयारी। उज्यालोको पर्व तिहारमा नागरिकलाई नियमित विद्युत सेवा दिन प्राधिकरण सफल। व्यापारी घरानाको बाँकी बक्यौता असुली मामलाले कार्यकारी निर्देशक कुलमानको पद भने सङ्कटमा। नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अघि बढाउने प्रधानमन्त्री ओलीको भनाई। भक्तपुरका कला संस्कृति संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। भीषण वर्षाका कारण मंगलबार दक्षिण पूर्वी स्पेनमा आएको बाढीमा परि मृत्यु हुनेको संख्या 200 नाग्यो। कैयौं बेपत्ता। र द हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग 40 रनले पराजित। सेमी फाइनल र फाइनल खेल आइतबार हुने।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।